अब सबैभन्दा पहिला त यो प्रत्यक्षको रिजल्ट आउनु पर्यो किनभने महिला कुन दलले प्रत्यक्षमा कतिजना महिलाहरू जिते र कतिजना जिते भन्ने पनि हामीलाई इम्पोर्टेन्ट हुन्छ अनि त्यसपछि समानुपातिकको जम्मा सदरमत कुन दलले अहिले प्रतिनिधि सभामा 47 वटा दल छन् कति मत ल्याए भन्ने पनि आइसकेपछि हामीले सबैभन्दा पहिला 3% जुन टोटल भ्यालिड भोटको 3% भन्दा कम भएका दलहरूलाई छुट्याइदिन्छौँ उनीहरू गणना प्रक्रियामा समावेश हुँदैन अनि त्यो 3% भन्दा 200 भन्दा बढी आएकोहरूलाई हामीले डिभाइजरहरू 1, 3, 5, 7 त्यो अड नम्बरहरू जुन डिभाइजरहरू भन्छन् त्यसले डिभाइड गर्छौँ र जुन एन्सर आउँछ त्यसलाई क्वेसेन्ट त्यो क्वेसेन्ट आइसकेपछि फर्स्ट सिट सबभन्दा हाइएस्ट क्वेसेन्टले सेकेन्ड त्योभन्दा नेक्स्ट हाइएस्टले थर्ड गरेर त्यसरी 110 वटा सिट बाँडिन्छ अब प्रदेशमा हुने पनि त्यही नै हो र त्यसरी सिट मारफाँड गरिसकेपछि कति सिट पायो प्रत्यक्षमा कति सिट जित्यो राष्ट्रिय सभामा उहाँहरूको कतिजना सांसदजीहरू हुनुहुन्छ र तीमध्ये कति महिला छन् भन्ने हिसाब गरेर संविधानको यो 1/3 महिलाको रिक्वायरमेन्ट पुरा हुने गरी हामीले उहाँहरूलाई पत्र लेख्छौँ यसरी ल्याउ अनि त्यो सिटमा पनि यति सिट जित्यो भने यतिजना आदिवासी जनजाति यतिजना खस आर्य यतिजना थारू यतिजना दलित यतिजना मधेसी अनि यतिजना मुस्लिम राख्नुपर्ने अनि यतिजना पिछडिएको क्षेत्र राख्नुपर्ने र यतिजना अल्पसङ्ख्यक राख्नुपर्ने व्यवस्था छ अल्पसङ्ख्यक चाहिँ प्रदेश सभाको लागि मात्रै हो प्रतिनिधि सभामा चाहिँ यो 6 वटा क्लस्टर र एउटा चाहिँ ओभरल्याप हुने क्लस्टर जुन पिछडिएको क्षेत्र सुदूरपश्चिम र कर्णालीको 9 वटा जिल्ला पर्दछन् त्यहाँका मतदाता भएको जुन उम्मेदवारहरू हुनुहुन्छ त्योबाट आउँछ अनि उहाँहरूले त्यो अनुसार मिलाएर ल्याउनु पऱ्यो अनि हामीले हेर्ने जुन बन्द सूची उहाँहरूले पेस गर्नुभएको छ त्यसलाई हामीले छवटा क्लस्टर भयो अनि महिला पुरुष गर्दाखेरि 12 वटा क्लस्टरमा उहाँहरूको जो पहिला आयो उहाँहरू 1 नम्बर त्यसपछि आउने 2 नम्बर गरेर हामीले यो मिलाइसकेका छौँ यो मिलाइसकेकोबाट उहाँहरूले माथिल्लो क्रम सङ्ख्याको मान्छे राखे कि राखेन सबै क्लस्टरबाट जुन तोकिएको सङ्ख्यामा राख्यो कि राखेन भनेर हामी हेर्छौँ अब जुन पार्टीहरूले 3%भन्दा कम मत ल्याउँछन् उहाँहरू क्यालकुलेसन प्रोसेसमै समावेश नगर्ने भन्ने खालको ऐनमा व्यवस्था छ होइन र अब त्यो जस्तो अब बजारमा बुझे जस्तै 3% नल्याउने एउटा पार्टीको भोट गएर एउटा पार्टीमा ठपिने त्यस्तो चाहिँ होइन होइन उहाँहरू क्यालकुलेसन प्रोसेसमै समावेश हुनुहुन्न जुन 3%भन्दा कम ल्याउने पार्टीहरू अब 3% वा सोभन्दा बढी आउने पार्टीहरूलाई मात्रै क्यालकुलेसन प्रोसेसमा समावेश गरिन्छ यसपालिको हिसाबले बोल्न मिलेन होइन किनभने अब यो नेपालको जनसङ्ख्या यति छ भनेर चाहिँ तथ्याङ्क विभागमा भनेर चाहिँ कुरा हुँदैनन् यो होइन यो अलिकति सेन्सिबल कुरा हुन्छ अब पुरानो हिसाबले हेर्नुहुन्छ भने 77,709 सिट मत बराबर 1 सिट आएको अवस्था थियो 77,709 मत बराबर 1 सिटको अवस्था थियो डिभाइजर मेथड भन्ने छ सेन्ट ल्याग त्यसमा 1, 3, 5, 7, 9, 11 त्यसरी जुन डिभाइजरहरूले उहाँहरूले पाएको मत सङ्ख्यालाई डिभाइड गरिन्छ अनि जुन भागफल अथवा क्वेसेन्ट भनिन्छ त्यो क्वेसेन्टहरूको आधारमा उहाँहरूको सिट बाँडफाँड हुन्छ जुन अब पछि यहाँ सफ्टवेयरमा पनि म देखाउँदा यो मुखोमुखै भनेर अलि बुझाउनु गाह्रो हुन्छ जस्तो अब 1 डिभाइड गर्दा उति नै आउँछ तीमध्ये सबभन्दा बढी कसको हुन्छ उसले फर्स्ट सिट पा त्यसपछि 3 डिभाइड गर्यो त्यही मतहरूलाई अब सेकेन्ड कसले पायो त सेकेन्ड हाइएस्ट क्वेसेन्ट कसको छ थर्ड कसको छ फोर्थ कसको छ फिफ्थ सिक्स्थ सेभेन्थ एट हुँदै हुँदै 110 सम्म जान्छ